के तपाईले पनि टाइम टेबल बनाउनुहुन्छ तर त्यसलाई आफ्नो डेली लाइफमा भने फलो गर्न सक्नु भएको छैन भने चिन्ता नलिनुहोस्, किनभने आज म तपाईहरुको लागि लिएर आएको छु टाइम टेबल सम्बन्धित भिडियो। र साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टाइम टेबल सम्बन्धित 3 प्रश्नका जवाफ दिन गइरहेको छु। र साथीहरु, ती प्रश्नहरू रहेका छन्। नम्बर 1, टाइम टेबल बनाउँदा हामीले गर्ने प्रमुख गल्तीहरू। नम्बर 2, टाइम टेबल बनाउने सही तरिका के हो। नम्बर 3, टाइम टेबल जुन हामीले बनाएका हुन्छौं त्यो टाइम टेबललाई फलो कसरी गर्न सक्छौं हामी। हजुर साथीहरु, यी 3 प्रश्नका जवाफ आज म यस भिडियो अन्तर्गत तपाईहरुलाई दिँदैछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेरिदिनु होला। नाउ विदाउट एनी फर्दर डिले, लेट्स बिगिन टु द भिडियो। अब म तपाईहरुलाई भन्न गइरहेको छु त्यस्ता गल्तीहरू जुन हामीले गर्छौं टाइम टेबल बनाउने बेलामा। हजुर, सही सुन्नुभयो। अब म तपाईहरुलाई त्यस्ता गल्तीहरू भन्दैछु जुन गल्तीहरू हामीले गरेर हामी टाइम टेबल फलो गर्नबाट चुक्छौं। साथीहरु, ती गल्तीहरू यस प्रकार रहेका छन्। नम्बर 1, फिक्सिङ टाइम। अर्थात् हामीले के गर्छौं त, हामीले समय तोकेर राखिन्छौं टाइम टेबलमा। तर साथीहरु, हामीले कहिले पनि हामीले टाइम टेबल बनाउने बेलामा समय तोकेर राख्नु हुँदैन, किनभने यदि हामीले समय तोकेर टाइम टेबल बनायौं भने हामीले त्यस टाइम टेबललाई फलो नगर्ने आधा चान्स बढ्छ हैन, फलो नगर्ने चान्स बढ्छ त्यो टाइम टेबलको। किनभने यदि हामीले टाइम फिक्स गरेर राखेको छौं भने हामीले त्यो टाइममा त्यो काम गर्न सक्छौं भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। जस्तै तपाईले अब होमवर्क गर्छु भनेर 4 बजेको समय तोक्नु भयो हैन, अब तपाईले जबसम्म 4 बज्दैन तबसम्म तपाईले होमवर्क गर्नुहुन्न, किनकि तपाईको टाइम टेबलमा सिर्फ 4 बजेदेखि नै होमवर्क गर्ने भनेर समय तोकेर राखेको छ। त्यही भएर चाहिँ तपाईले अब बिचमा तपाईले जति ग्याप मिले पनि टाइम मिले पनि तपाईले होमवर्क गर्नु हुँदैन। तपाई 4 बजेलाई नै कुरेर बस्नुहुन्छ। 4 कति बेला बज्ला अनि बल्ल म होमवर्क गर्छु भनेर कुरेर बस्नुहुन्छ। र यदि बाइ चान्स हैन, अब तपाईको होमवर्क गर्ने टाइममा कुनै आफन्तहरू आइदिला हैन, अब मान्छेलाई त कुन बेला के हुन्छ, कुन बेला को आउँछ भन्ने त थाहा हुँदैन हैन। अब तपाईको आफन्त आयो, अब त्यति बेला तपाई आफन्त कति पछि आएको आफन्तले भेट्न जानुहुन्छ कि तपाई अब होमवर्क गर्नुहुन्छ। अवश्य पनि तपाई आफन्तले भेट्न जानुहुन्छ अनि त्यसपछि तपाईको टाइम टेबल के भयो त, चुकिहाल्यो। र साथीहरु, जब हामीले एकचोटी टाइम टेबललाई चुकाउँछौं, एकचोटी टाइम टेबल फलो गर्नबाट हामी चुक्छौं, तब हामीमा चाहिँ एउटा किसिमको के पर्छ त, नेगेटिभिटी पर्छ। त्यो टाइम टेबललाई त अब म कति पनि फलो गर्न सक्दिन, मैले त टाइम टेबल फलो गर्न सक्दिन भन्ने तपाईको दिमागमा एउटा मानसिक एउटा नेगेटिभिटी पैदा हुन्छ, जसले गर्दा तपाईले त्यो टाइम टेबललाई चाहेर पनि फलो गर्न सक्नुहुन्न। गल्ती नम्बर 2, एक्सपेक्टिङ मोर। अर्थात् एकदमै धेरै चाहना राख्ने। र साथीहरु, हामी धेरै जस्तो स्टुडेन्टहरुले चाहिँ यही गल्ती गरेर चाहिँ हामी टाइम टेबललाई फलो गर्नबाट चुक्छौं। हामीले टाइम टेबललाई फलो गर्न सक्दैनौं। कसरी भन्दा हामीले के गर्छौं भन्दा हामीले टाइम टेबल बनाउने क्रममा हामीले के गर्छौं त, हामीले धेरै एक्सपेक्टेसन राख्छौं। जस्तै तपाई अब दिनमा 1 घण्टा पढ्ने स्टुडेन्ट हुनुहुन्छ हैन, दिनमा तपाईले 1 घण्टा मात्रै पढ्नुहुन्छ, तपाईको ह्याबिट 1 घण्टा मात्रै पढ्ने छ। अब तपाईले जस्तै धेरै एक्सपेक्टेसन राखेर अब म त टाइम टेबल बनाउँदै छु, अब म त भोलिबाट 6 घण्टा पढ्छु दिनमा हैन, डाइरेक्ट तपाईले के गर्दिनु भयो त, आफ्नो ह्याबिटलाई चेन्ज गर्ने ट्राई गर्नुभयो हैन। एकैचोटी 1 घण्टा पढ्ने मान्छेलाई 6 घण्टाको एक्सपेक्टेसन बोकेर तपाईले 6 घण्टा पढ्छु भनेर तपाईले के गर्नुभयो त, टाइम टेबल बनाउनु भयो। अब तपाईहरु आफै सोच्नुहोस् कि तपाईहरुले त्यो टाइम टेबललाई फलो गर्न सक्नुहुन्छ होला त? त्यो टाइम टेबलमा तपाईले तोकेको समयसम्म तपाई पढ्न सक्नुहुन्छ होला त? अवश्य पनि सक्नुहुन्न। तपाईले केवल टाइम टेबल मात्रै बनाउनु भएको हो। तपाईको कुनै पनि ह्याबिट डाइरेक्ट नै चेन्ज हुँदैन हैन। टाइम टेबल बनाउँदैमा तपाईको ह्याबिट डाइरेक्ट चेन्ज हुँदैन। त्यही भएर चाहिँ हामीले टाइम टेबल बनाउने बेलामा एक्सपेक्टेसन धेरै राखेर बनाउनु हुँदैन हैन। हामीले बिस्तारै गर्दै के गर्नुपर्छ त, अपग्रेड गर्नुपर्छ आफ्नो टाइमलाई। पहिला 1 घण्टा पढ्ने छ भने पहिला
1.5 घन्टा राखौँ होइन। त्यसरी 1.5 अनि 2 त्यस्तो गर्दै बल्ल 6 घन्टा बन्छ। एकैचोटि 1 घन्टाबाट 6 घन्टा पढ्ने एक्सपेक्टेसन बोकेर हामीले टाइम टेबल बनायो भने त हामीले अवश्य पनि त्यसलाई फलो गर्न सक्दैनौँ नि होइन। हजुर साथीहरू, यति नै हो गल्तीहरू। यी दुईटा गल्तीहरू चाहिँ हामीले कहिले पनि भुलेर पनि गर्नु हुँदैन टाइम टेबल बनाउने बेलामा। साथीहरू, भर्खरै तपाईँहरूले सुन्नुभयो त्यस्ता गल्तीहरू जुन हामीले गर्छौँ टाइम टेबल बनाउने बेलामा होइन। अब भने म तपाईँहरूलाई टाइम टेबल बनाउने सही तरिका के हो त होइन, सही तरिका के हो त टाइम टेबल बनाउने आखिर, यस प्रश्नको जवाफ दिँदैछु। र साथीहरू, यस प्रश्नको जवाफ दिनु पूर्व म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु र त्यस प्रश्न रहेको छ साथीहरू, हामीले किन टाइम टेबल बनाउने, हामीले किन टाइम टेबल बनाउनु पर्यो। र साथीहरू, मलाई तपाईँहरूको उत्तर पनि थाहा छ र त्यो उत्तर हो हामी टाइम टेबल बनाउँछौँ किनभने हामीलाई प्रोडक्टिभ हुनु छ, हामीलाई आफ्नो डेलाई प्रोडक्टिभ ढङ्गले बिताउनु छ होइन त। हो, मलाई थाहा थियो यही नै उत्तर हो भनेर, तपाईँहरूको यही नै जवाफ आउँछ भनेर मलाई थाहा थियो। र साथीहरू, अब हामीले टाइम टेबल बनाउने भनेको दिनलाई प्रोडक्टिभ ढङ्गले बिताउनको लागि रहेछ भनेपछि त अब हामीले टाइम टेबललाई के गर्नु पर्यो त, दिनदिनै बनाउनु पर्यो। किन भन्नु होला, किनभने अब हाम्रो दिनलाई प्रोडक्टिभ बिताउनको लागि हामीले बिहानदेखि बेलुकासम्म के काम गर्छौँ हामीलाई होइन, त्यो बिहानदेखि बेलुकासम्म के काम गर्छौँ त्यो कामहरूलाई के गर्नु पर्यो त, म्यानेज गर्नु पर्यो। र हामीलाई भोलि हामीले के काम गर्नुपर्छ त होइन, भोलि हामीले के काम आइपर्छ त त्यो कुरा त हामीलाई थाहा हुँदैन होइन। त्यही भएर अब हामीले हाम्रो दिनमा कुन काम आउँछ त्यसलाई म्यानेज गर्नको लागि त हामीले टाइम टेबल दिनदिनै बनाउनु पर्यो होइन त। हो साथीहरू, अब के गर्नुपर्छ भने हामीले टाइम टेबल चाहिँ दिनदिनै बनाउनुपर्छ किनभने अब भोलि के काम आइपर्छ हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ हामीले टाइम टेबल दिनदिनै बनाउनुपर्छ। अब साथीहरू, तपाईँहरूले टाइम टेबल दिनदिनै बनाउनुपर्छ भनेर त थाहा पाउनुभयो। अब टाइम टेबल कसरी बनाउने भन्ने प्रश्नको त जवाफ नै आएको छैन नि भन्नु होला। र म साथीहरू चिन्ता नगर्नु, धैर्य राख्नुहोस्, म भन्दैछु। सो साथीहरू, म चाहिँ टाइम टेबललाई के भन्न चाहन्छु भने टाइम टेबललाई चाहिँ म टु डु लिस्ट भन्न चाहन्छु किनभने टाइम टेबलमा हामीले के गर्छौँ त, हामीले त्यस्ता कामहरूलाई लेख्छौँ जुन हामीले गर्नुपर्छ। त्यही भएर चाहिँ म यसलाई टु डु लिस्ट भन्छु होइन। अब टाइम टेबल भनेको त हामीले टाइम पनि भनेको छ, तर मैले पहिल्यै भनेको छु नि तपाईँहरूलाई, टाइम टेबलमा कहिले पनि टाइम फिक्स गर्नु हुँदैन। अब टाइम टेबलमा टाइमै नभएपछि टेबल भनेर त कसले पनि बुझ्दैन। त्यही भएर चाहिँ म टाइम टेबललाई चाहिँ टु डु लिस्ट भन्छु है त। अब टु डु लिस्ट हामीले कसरी बनाउने त साथीहरू, टु डु लिस्ट बनाउन अर्थात् टाइम टेबल बनाउन केही पनि गाह्रो छैन। अब तपाईँले यो पनि जान्नुभयो कि यो पनि थाहा पाउनुभयो कि टाइम टेबल त हामीले दिनदिनै बनाउनु पर्दो रहेछ किनभने सबै दिन एकअर्कामा फरक छ होइन। सबै दिनमा हामीले के काम गर्छौँ हामीलाई थाहा हुँदैन। त्यही भएर त्यही दिनमा टाइम टेबल बनाउनुपर्छ जुन दिन हामीले प्रोडक्टिभली स्पेन्ड गर्नु छ। अब साथीहरू, के गर्नुहोस् भने तपाईँहरूले टु डु लिस्ट बनाउँदाखेरि अर्थात् टाइम टेबल बनाउँदाखेरि तपाईँहरूले बिहान तपाईँहरू जब उठ्नुहुन्छ बिहान सबैभन्दा पहिला तपाईँहरूले टु डु लिस्ट बनाउनुपर्छ होइन। अब टाइम पनि भने मैले होइन, टु डु लिस्ट चाहिँ हामीले बिहान बनाउनुपर्छ किनभने अब बिहानसम्म त हामीलाई थाहा हुन्छ नि त के काम आइपर्छ हामीलाई भनेर त थाहा पाइसक्छ। त्यही भएर चाहिँ अब बिहान चाहिँ हामीले के गर्नुपर्छ त, हाम्रो टाइम टेबल बनाउनुपर्छ अथवा टु डु लिस्ट बनाउनुपर्छ। र अब कसरी बनाउने भन्दाखेरि हामीले के गरौँ भने टु डु लिस्टमा 3टा जोन भनेर छुट्याउँ, 3टा जोन बनाऊ, फरक किसिमको जोन बनाऊ। एउटामा त्यस्तो कामहरू लेख्नुहोस् जुन काम तपाईँलाई गर्नै पर्छ, त्यो दिनमा तपाईँलाई त्यो काम गर्न एकदमै आवश्यक छ। त्यस्ता कामहरूलाई चाहिँ तपाईँले के गर्नुहोस् त, एउटा त्यो जोनको नाम राख्नुहोस् रेड जोन। रेड जोनमा चाहिँ त्यस्तो कामहरू राख्नुहोस् जुन काम गर्न तपाईँलाई अति नै आवश्यक छ, त्यस्तो काम राख्नुहोस्। त्यो काम जस्तै अब तपाईँको होमवर्क हुनसक्छ होइन। अब तपाईँले होमवर्क त गर्नै पर्यो होइन। अब होमवर्क असाइनमेन्ट अनि कुनै प्रोजेक्ट वर्कहरू दिएको हुन्छ। अब प्रोजेक्ट वर्कको चाहिँ अब तपाईँको प्रोजेक्ट वर्कको चाहिँ लास्ट डेट छ। अब भोलि तपाईँले त्यो प्रोजेक्ट वर्क बुझाउनु पर्ने छ, सबमिट गर्नुपर्ने छ भने अब तपाईँले त्यो कम्प्लिट गर्नै पर्यो आज। अब त्योलाई तपाईँले केमा लेख्नुहोस् त, रेड जोनमा लेख्नुहोस्। जसले गर्दा तपाईँलाई थाहा हुन्छ कि मलाई यो काम चाहिँ गर्नुपर्दो रहेछ। तपाईँको के हुन्छ त, प्रायोरिटी सेट हुन्छ।
तपाईँले कामलाई प्रायोरिटी अनुसार चाहिँ के गर्ने त अब जोनमा मिलाएर राख्ने। अब रेड जोन भयो है त, मैले 3टा जोन भन्थेँ, एउटा रेड जोन अनि अर्को हो येल्लो जोन। येल्लो जोनमा चाहिँ तपाईँले त्यस्तो कामहरू राख्नुहोस् जुन काम गर्न तपाईँलाई त्यति साह्रै इम्पोर्टेन्ट नि छैन र त्यसलाई त्यति साह्रै इम्पोर्टेन्ट नि छैन, तर इम्पोर्टेन्ट हुँदै पनि नभएको पनि होइन तपाईँले चाहिने पनि चाहिने तर त्यति साह्रै इम्पोर्टेन्ट पनि होइन कि चाहिने चाहिँ चाहिने तर इम्पोर्टेन्ट भनेर बेसरी इम्पोर्टेन्ट चाहिँ होइन, तपाईँले सिर्फ चाहिने अलिकति होइन। अब कुनै काम हुन्छ जस्तै साथीहरूलाई फोन गर्ने, अब साथीहरूसँग रिलेसन बनाउन राम्रो त्यो चाहिने कुरा हो तपाईँलाई होइन, साथीहरू सधैँ चाहिन्छ, त्यही भएर त्यो साथीहरूसँग रिलेसन बनाउनको लागि साथीहरूसँग बोल्नु पऱ्यो होइन। अब त्यो साथीहरूसँग बोल्ने तपाईँको के भयो त तपाईँको ग्रुप बीमा पऱ्यो त्यो टाइम टेबलको, मैले त्यो इक्जाम्पल मात्रै दिएको हो है। अब तपाईँको हिसाबमा तपाईँको ग्रुप जोन येल्लो जोनमा के पर्छ त त्यो त अब तपाईँ आफैले निर्धारण गर्ने हो नि त होइन। अब मलाई त थाहा हुँदैन तपाईँको के हो, मैले त सिर्फ इक्जाम्पल मात्रै दिएको हो। त्यो काम लेख्नुहोस् जुन काम तपाईँलाई महत्त्वपूर्ण भनेर महत्त्वपूर्ण पनि होइन, तर त्यो चाहिँ तपाईँको लागि आवश्यक चाहिँ छ होइन, तपाईँको लागि आवश्यक छ तर त्यति इम्पोर्टेन्ट चाहिँ होइन, त्यो दिनमा गर्नै पर्छ भन्ने चाहिँ होइन, तर इम्पोर्टेन्ट छ भने अलिकति तपाईँलाई चाहिँ चाहिन्छ त्यस्तो कामले चाहिँ येल्लो जोनमा लेख्नुहोस्। र अब थर्ड जोन जुन लास्ट जोन छ त्यसमा चाहिँ तपाईँले के लेख्नुहोस् भने त्यसमा चाहिँ तपाईँले त्यस्ता कामहरू लेख्नुहोस् जुन कामहरू तपाईँले दिनमा यतिकै बिना सित्ती गर्नुहुन्छ होइन, यतिकै तपाईँको इन्टरटेनमेन्ट पर्पजको लागि गर्नुहुन्छ होइन। मैले अब यो शब्द जोडेँ होइन, इन्टरटेनमेन्ट पर्पजको लागि मतलब तपाईँको मनोरञ्जनको लागि तपाईँले गर्नुहुन्छ, जस्तै टिभी हेर्ने, गेम खेल्ने होइन। अब त्यस्तोलाई चाहिँ तपाईँले के गर्नुहोस् त त्यो अब तपाईँले ग्रुप सीमा राख्नुहोस् अथवा ग्रिन जोनमा राख्नुहोस्। र साथीहरू त्यो ग्रिन जोनको कामहरूलाई चाहिँ अब के गर्नु पर्यो त हामीले त्यो ग्रिन जोनको कामहरूलाई चाहिँ हामीले बिस्तारै त्यसको टाइम चाहिँ घटाउँदै लाने होइन। अनि जुन त्यो रेड जोनको छ त्यसको टाइम चाहिँ बिस्तारै बढाउँदै लाने। दिनदिनै टाइम टेबल बनाएपछि चाहिँ थाहा भइहाल्छ होइन। अब त्यो ग्रिन जोनमा चाहिँ तपाईँको काम दिन प्रतिदिन के गर्नु पर्यो त गर्दै जानु पर्यो। रेड जोनमा चाहिँ अब तपाईँले रेड जोनको काम चाहिँ तपाईँले बढ्दै जानु पर्यो अनि रेड जोनको काम चाहिँ फेरि तपाईँले सधैँ गर्नु पर्यो। अनि ग्रिन जोन चाहिँ तपाईँको पछि तपाईँले अब तपाईँको बानी विकास हुँदै गएपछि होइन, इन्टरटेनमेन्ट तपाईँ मोबाइल चलाउने त्यो होइन गेम खेल्ने त्यो लतबाट छुटिँदै आउनु भएपछि चाहिँ तपाईँले अब त्यो ग्रिन जोन नलेखे पनि हुन्छ, तपाईँको 2टा मात्रै जुन कुरा इम्पोर्टेन्ट छ त्यो कुरालाई मात्रै लेख्नुहोस्। साथीहरू अब त तपाईँहरूले टाइम टेबल बनाउने सही तरिका पनि जानिसक्नुभयो। अब भने म तपाईँहरूलाई टाइम टेबल जुन हामीले बनाएका छौँ अथवा भनौँ टु डु लिस्ट होइन, टु डु लिस्ट हामीले जुन बनाएका छौँ दिनदिनै बनाउने भनिसकेँ होइन, त्यो दिनदिनै बनाएको टु डु लिस्टलाई चाहिँ हामीले कसरी फलो गर्ने त के गरेर चाहिँ हामीले बनाएको टु डु लिस्टलाई चाहिँ फलो गर्न सक्छौँ त अथवा टाइम टेबललाई चाहिँ फलो गर्न सक्छौँ त। र साथीहरू यो पनि एकदमै सजिलो छ होइन। तपाईँले अब टाइम टेबल अथवा टु डु लिस्ट जुन बनाउनु भएको छ त्यसलाई फलो गर्नको लागि म तपाईँलाई एकदमै सजिलो 2टा टिप्स बताउँदैछु होइन। एउटा टिप्स भनेको चाहिँ के गर्नुहोस् भने आफूलाई रिवार्ड गर्नुहोस्, आफूलाई रिवार्ड गर्ने। अब जस्तै मैले भनेको थिएँ नि होइन टाइम टेबल बनाउने सही तरिका बताउँदाखेरि त्यसमा मैले के भनेको थिएँ 3टा जोन बनाउनुहोस्, रेड जोन, येल्लो जोन, ग्रिन जोन। अब यदि तपाईँले रेड जोनमा भएको सबै काम गर्नुभयो होइन, अनि त्यसपछि ग्रिन जोनमा भएको काम चाहिँ तपाईँले अलिकति मिनिमम टाइम मात्रै लिएर दिनमा अब मिनिमम टाइम मात्रै दिनुभयो भने ग्रिन जोनको कामलाई पनि तपाईँले आफूलाई के गर्नुहोस् त रिवार्ड दिनुहोस् होइन। त्यो रिवार्ड जे पनि हुनसक्छ, तपाईँले मनपर्ने खानेकुरा होइन, अब तपाईँले मनपर्ने अब एउटा केही दिन सक्नुहुन्छ तपाईँले आफूलाई होइन, त्यो अलो गर्ने कि आफूलाई दु त अब म यो टु डु लिस्टको यदि मैले रेड जोनको यो सबै काम गरेँ भने म चाहिँ आज म एउटा चक्लेट किनेर खान्छु, यो चाहिँ मेरो रिवार्ड भयो, मैले चक्लेट किनेर खान्छु, नत्र भए मैले चक्लेट खानै पाउँदिनँ होइन। अब पनिसमेन्ट पनि दिने, रिवार्डको साथसाथै पनिसमेन्ट पनि दिने आफूलाई। यदि तपाईँले रेड जोनको काम भ्याउनु भएन भने तपाईँले आफूलाई एउटा पनिसमेन्ट दिनुहोस् होइन। अनि त्यसपछि यदि तपाईँले रेड जोनको सबै काम गर्नुभयो भने चाहिँ आफूलाई नै के गर्नुहोस् रिवार्ड दिनुहोस्, जसले गर्दा तपाईँको चाहिँ के हुन्छ त एउटा त्यो रिवार्ड पाउनको लागि भए पनि तपाईँ के हुन्छ त एक्साइटमेन्ट
त्यो रिवार्ड पाउने एक्साइटमेन्टले गर्दा चाहिँ तपाईँले टाइम टेबललाई फलो गर्न खोज्नुहुन्छ। 2 चाहिँ के हो भन्दा किप योर सेल्फ अवे फ्रम नेगेटिभिटी, अर्थात् आफूलाई चाहिँ नकारात्मक सोचबाट टाढा राख्ने। अब यहाँ नकारात्मक सोच भनेर अब अरूको कुरा भन्न खोजेको होइन मैले, तपाईँको नकारात्मक सोच, अब टु डु लिस्ट फलो नगर्ने तपाईँको नकारात्मक सोच, जस्तै म त सक्दिनँ, मैले यो टाइम टेबल फलो गर्नै सक्दिनँ होइन, त्यस्तो किसिमको जुन हाम्रोमा धारणा हुन्छ नि, त्यस्तो नकारात्मक सोचलाई चाहिँ तपाईँले के गर्नु भएन त, तपाईँले त्यस्तो नकारात्मक सोचलाई चाहिँ लिनु भएन। किनभने यदि तपाईँले नकारात्मक सोच लिनुभयो भने तपाईँको एक्टिभिटीमा पनि त्यो नेगेटिभिटी एकदम झल्किन्छ होइन। त्यो नेगेटिभ तपाईँले जे सोच्नुभएको छ तपाईँले त्यही गर्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले टाइम टेबललाई फलो गर्नु हुँदैन। अनि तपाईँले टु डु लिस्ट जुन तपाईँले बनाउनु भएको छ दैनिकी रूपमा, त्यो टु डु लिस्ट चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्न यदि तपाईँमा नेगेटिभिटी छ कि म सक्दिनँ, म सक्दिनँ यो टाइम टेबललाई, मैले यो जुन टु डु लिस्ट बनाएको छु यसलाई त म फलो गर्नै सक्दिनँ, जुन किसिमको तपाईँमा आउँछ नि एउटा मानसिकता, त्यसलाई चाहिँ तपाईँले ल्याउनै भएन। अब तपाईँले यदि कुनै काम अब त्यो रेड जोनमा होइन नभएको, एउटा रेड जोनमा भएको एउटा काम मात्रै गर्नुभयो भने तपाईँलाई खुसी हुनुहोस्, मैले अरू दिनमा त गर्दिनँ, आज त गरेँ, खुसी हुनुहोस्, नेगेटिभिटी त्यतिकै हराउँछ। साथीहरू, यति नै थियो आजको लागि भिडियो। यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, र साथै यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला, र कुनै पनि किसिमको प्रतिक्रिया दिनु छ भने तल कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।